बेसिक स्टोरेज एलिमेन्ट्स र यसमा चाहिँ के गर्न सकिन्छ ल्याचमा भने कि 0 सेभ गर्न सकिन्छ कि 1 गर्न सकिन्छ कि 1 सेभ गर्न सकिन्छ ल्याच काहीँ वर्ड हेर्ने बित्तिकै के बुझ्नु भने त्यहाँ स्टोरेज एलिमेन्ट हो कुनै एउटा बिट सेभ गर्छ कि 0 कि 1 र यसमा खास गरी यहाँ फ्लिप फ्लप भन्ने कन्सेप्टहरु छ है त्यो फ्लिप फ्लप भन्ने कन्सेप्टहरु के गर्छ भने हामीले स्टोरेज गर्नलाई युज गर्छौं र एक्सचेन्ज अफ इन्फर्मेसन्सहरु कसरी हुँदैछ फ्लिप फ्लपमा त्यो कुराहरु हामी हेर्छौं हैन एउटा सानो खालको सर्किट म बनाउँछु एउटा जानेपछि अरु सबै सिम्पल हुन्छ यसमा चाहिँ के छ भने जस्तै मैले जस्तै यो स्ट्यान्डर्ड सर्किट हुन्छ सबैमा एउटै काम लाग्छ ल यो सर्किट चाहिँ तपाईहरुलाई याद हुनुपर्छ है चारवटा कन्सेप्ट मात्रै छ हैन 4-5 पेजको छ भइहाल्छ अब यहाँ के गर्यौं भने हामीले यहाँ एउटा आर भन्ने कन्सेप्ट हुन्छ आर भनेको के हो रिसेट यसलाई हामी के भन्छौं रिसेट भन्छौं अर्को हाम्रो एउटा सेट भन्ने कन्सेप्ट हुन्छ यो युनिट 6 को सबभन्दा इम्पोर्टेन्ट डायग्राम हो र सेट भन्ने एउटा कन्सेप्ट हुन्छ यहाँ रिसेट र सेट भन्ने कन्सेप्ट र यो डायग्राम याद गर्नु होला अरु सबै एउटै हुन्छ पढ्नलाई पनि सजिलो अब यहाँ चाहिँ हामीले के गर्यौं भने यो अर हैन हजुर सर तपाईं सारै बिरामी आज छोड्दिनु सर होइन यो अलिकति कन्सेप्ट मात्रै छ धेरै खासै त्यस्तो छैन के टन्डेदेखि पढ्दा हुँदैन सर त्यस्तो गाह्रो भयो सर किन पढाउनु हुन्छ सर पुरा गाह्रो भइराछ तपाईलाई सर ए छैन मलाई खोकी मात्र लागेको केही छैन होइ सर यहाँ त सर होइन अलिकति म यो भनिदिन्छु अनि त्यहाँदेखि गरौँला यो सर्किट चाहिँ याद गर्नु होला है रेस्ट र रिसेट र सेट भन्ने कन्सेप्ट यसमा तपाईले के पाउन सक्नुहुन्छ भने यसमा रिजल्ट पाउने भनेको तपाईको क्यू र क्यू बार यसमा रिजल्ट पाउने भनेको हामीले दुईटा मात्रै पाउँछौं क्यू र क्यू बार अब यसमा हामीले यो हैन यो रुल्स चाहिँ के छ त एक्स नर को कसैले भन्न सक्छ एक्स नर को कम्बिनेसन्सहरु जस्तै ए छ ए डैश बी डैश प्लस ए अब यसको कम्बिनेसन के छ त हाम्रो नरको 0 0 सपोज हैन यसको आउटपुट के हुन सक्छ 0 1 अर्को 1 0 र अर्को 1 1 अब यसको के छ त यहाँ हामीले थाहा छ नरले के गर्छ भने अफ दुईटै अफ भएको बेला मात्र एक्टिभेट हुन्छ अरु जम्मै अफ हुन्छ यो डायग्राम यो ट्रु टेबल राम्ररी हेर्नु भयो भने यसले के भन्दैछ कन्सेप्ट भन्नाले हामीले कुनै पनि सर्किटहरु दुईटा सर्किटहरु अफ गर्यौं भने लो गर्यौं भने यो चाहिँ हाई हुन्छ अरु जुनसुकै कन्डिसन होस् चाहे यताबाट होस् चाहे ए बाट एक्टिभ होस् चाहे बी बाट एक्टिभेट होस् चाहे दुईटै एक्टिभेट होस् त्यसलाई चाहिँ हामी के गर्छौं अफ बनाउँछौं भनेर कन्सेप्ट हैन अब यसमा मैले इनपुट गरेहरु सपोज एज्युम गरौँ हामी यो चाहिँ तपाईहरु कपीमा एकचोट प्र्याक्टिस गर्न है यो केही खासै त्यस्तो छैन S1 भनेर हामीले
केस 1 मा के गर्यौं भने यसमा एउटा हामीले केस 1 को के कन्डिसन लियो भने मैले एस भनेको सेट ल सेट एउटा 0 अर्को मैले रिसेटलाई चाहिँ के गरे भने 1 र कसैले मलाई भन्न सक्छ यसको आउटपुट के हुन सक्छ q इक्वल टु र q बार भनेको के हुन सक्छ q is equal to 0 q not q bar is equal to 1 हुन्छ सर q is equal to 0 q बार यो त करेक्ट आन्सर भन्नुभयो अरु साथीहरु फेरि अलिकति छिटो बुझाइदिनु न के ल यहाँ हेर्नु है मैले यहाँ सेट भनेको चाहिँ 0 राखे अनि अर्को रिसेट भनेको 1 राखे यसको आउटपुट q र q बारको के हुन सक्छ q कम्प्लिमेन्टको सौरभ हैन अघिको नाम सौरभ सायद मिलायो जस्तो लाग्यो के थियो अहिले कसले भन्दै हुनु त सौरभ थापा हो मैले भनेको सर विवेकले भनेको सर ए सन्तोष गिरी के चाहिँ एनालाइसिस मैले सोधेको सर हजुर त्यही त यहाँ हेर्नु सेट भनेको 0 छ अरे हैन यो सर्किट डायग्राममा सेट भनेको 0 छ आर भनेको 1 छ रिसेट भनेको 1 छ क्यू र क्यू कम्प्लिमेन्टमा के हुन सक्छ आउटपुट एनालाइसिस गर्न सक्नुहुन्छ सजिलो छ र यो सारै रमाइलो पनि छ यस्तो लजिक एकदम मजाले मिलाउनु पर्छ कि सल्भ गर्ने भएपछि तपाईको 2 सेकेन्डमा सल्भ भइहाल्छ यदि सल्भ गरेन भने त्यो दिनभरि बस्यो भने अलिकति अप्ठ्यारो हुन्छ अरु साथीहरु कसैले मिलाउन सक्छ सन्तोष भाइ 0 हुन्छ होला क्यू को अनि क्यू ड्याश को सर क्यू ड्याश को चाहिँ क्यू ड्याश को सर 0 हुन्छ होला हुँदैन एक भ्यालुहरु राखेर गर्नुपर्छ एकचोटि ट्राई गर्नु अरु कोही छ भन्ने भ्यालु ठ्याक्क राख्नु भयो त्यो भ्यालु कसरी राख्ने भने त्यो रिसेटमा 1 राखेर अनि सेटमा 0 राख्ने हैन अनि त्यसपछि त्यो कम्प्लिमेन्ट गर्ने त्यो भनेको सेटको कम्प्लिमेन्ट भनेको यसमा 1 हुन्छ हैन अनि त्यो माथि लगेर ट्याक्कै रिसेटसँग त्यो नर्मल हाल्दिने होला ट्राई गर्न खोज्नु भएको होला ठिकै भन्नु भएको होला यहाँ हेर्नु है के छ त हामीले के गर्यौं भने एज्युम गर्यौं यहाँ के छ त कन्डिसन रिसेट भनेको 1 छ अर्को सेट भनेको 0 छ अब एउटा कन्डिसन चाहिँ के गर्ने यो दुईटैलाई भ्यालु मात्रै छ अरु त केही छैन हामीसित अरु केही छ त केही छैन न क्यू को भ्यालु छ न क्यू कम्प्लिमेन्टको छ यो दुईटाको भ्यालु मात्रै छ तर सर्किटहरु के छ त यो सर्किटहरुलाई जुन जसरी हामीले कन्फिगर गरेको छौं हो यसको नाम चाहिँ के हो ल्याच यसलाई चाहिँ ल्याच भन्छ यो स्टोरेज भन्ने यो सर्किट यसरी बनाउनु भयो भने यसले के गर्छ रे स्टोर गर्छ यसले स्टोर गर्छ कसरी गर्छ यहाँ हेर्नु है जस्तै सेट 0 छ यहाँ हामीले नर्मल हाल्न खोज्दै छौं सेट 0 छ यता अर्कोतिर के छ थाहै छैन हामीलाई मिल्छ त यहाँ अब मान्लियो ए भनेको सेट हो 0 कन्डिसनमा हेर्नु बी मा 0 छ अर्को 0 को ए मा के छ 1 छ भन्नाले यो दुईटै डिफरेन्स छ यो पनि मिल्यो त मिलेन तर अर्को हेर्नु त रिसेटमा हेर्नु त हामीले स्टार्ट गर्दाखेरि चाहिँ यसबाट स्टार्ट गर्दा चाहिँ सजिलो हुने भयो कसरी भनेपछि यहाँ हेर्ने रिसेट भनेको 1 छ र हामीले एक्सआर मा हाल्न खोज्दै छौं एक्सआर मा 1 1 दुईटै कन्डिसन छ हेर्नु त यो दुईटा कन्डिसन ठ्याक्क मिलिरहेछ तपाईले जुनसुकै इनपुट गर्नु तर यदि 1 छ भने के आउँछ अरे आउटपुट 0 छ त्यो रिसेटमा हेर्नु त जुनसुकै इनपुट गर्नु यदि तपाईले 1 इनपुट गर्नु भएको छ भने के आउँछ अरे आउटपुट त्यसको
0 नै आउँछ अरे जेसुकै इनपुट गर्नु तर एउटा चाहिँ 1 हुनु पर्यो एउटा चाहिँ 1 हुनु पर्यो तर यतातिर हेर्नु त सेटतिर हेर्दाखेरि कस्तो अप्ठ्यारो हुने भयो 0 छ दुईतिरै तर आउटपुट पनि डिफरेन्ट छ आउटपुट पनि के छ डिफरेन्ट छ त्यसैले मैले यताबाट लिने मिल्दैन गाह्रो हुन्छ मलाई हैन तर यता माथिबाट लिँदाखेरि चाहिँ मिल्छ सेट भनेको 1 छ हैन यो दुईटा कन्डिसनमा सेट भनेको 1 छ जुनसुकै 1 ले के गर्छ अरे आउटपुट के दिन्छ अरे दुईटै 0 दिने भयो त्यही भएर म के गर्छु भने सर्किट कहाँदेखि सुरु गर्छु त रिसेटबाट सुरु गर्छु सर्किट कहाँबाट गर्छु रिसेटबाट रिसेट मैले किन लेखेको बुझ्नु भयो अब जुनसुकै जेसुकै आउटपुट गर्नु अर्को हैन नर गेटमा हाल्दाखेरि जेसुकै हाल्नु अर्को लागि हामीले वेट गर्नुपर्छ यो सेकेन्ड भ्यालु हामीले वेट गर्नु पर्दैन यो जेसुकै होस् हामीलाई केही फरक पर्दैन डिपेन्डै छैन फर्स्ट भ्यालुमा मात्रै डिपेन्ड छ फर्स्ट भ्यालुमा मात्रै डिपेन्ड छ के छ डिपेन्ड 1 आयो भने चाहिँ म चाहिँ के दिन्छु अरे 0 दिन्छु भनिसक्यो तपाईं 1 एउटा इनपुट गर्नु भयो भने अर्को भ्यालु मलाई चाहिदैन म अटोमेटिकली 0 बनाइदिन सक्छु किनकि मलाई थाहा छ मलाई 1 1 दियो भने उतापट्टि जेसुकै भ्यालु होस् म 0 बनाइदिन्छु तर यता सेटबाट सुरु गर्यो भने चाहिँ गाह्रो हुन सक्छ तपाईं 0 हाल्नु हैन म डिफरेन्ट दिन सक्छु त्यो हैन त्यसले के गर्छ डिफरेन्ट दिन्छ अरे त्यही भएर म यो सेटबाट चाहिँ लिदिन रिसेटबाट लिन्छु भन्नाले मैले डाइरेक्टली यहाँ q = 0 लेख्न मिल्यो त मिल्यो कि मिलेन भन्नु त हेलो मिल्यो कि मिलेन भन्नु मिल्यो सर हैन यो हामीले अटोमेटिकली लेखिदिँदा भइगयो किनकि 1 छदैछ उताबाट आउने बित्तिकै आउटपुट जेसुकै दियोस् सेकेन्ड भ्यालुलाई उले वेट गर्नै पर्दैन अटोमेटिकली उले के दिन्छ 0 दिन्छ चाहे सेकेन्ड भ्यालुलाई तपाईं 0 राख्नु चाहे 1 राख्नु केही फरक पर्दैन अब के गर्यो भने यो 0 यहाँ छ भने 0 ट्राभल हुन्छ 0 ट्राभल हुन्छ कसरी ट्राभल हुने भयो त यहाँदेखि आउँछ सिधै यो 0 के गर्छ यता आउँछ अब 0 यहाँ आएर बस्दिन्छ 0 यहाँ आएर बस्दिन्छ अब के गर्छ यो 0 र 0 इनपुट गर्दाखेरि x q कम्प्लिमेन्टको के भयो भ्यालु हुन्छ त x नरमा के भ्यालु हुन्छ भन्नु त के भ्यालु हुन्छ 0 x or x नर 0 के हुन्छ त 1 हुन्छ किनकि हामीले यहाँबाट टेबलबाट ट्रुथ टेबलबाट थाहा पाइहाल्छ के हुन्छ अरे 1 हुन्छ सक्यो यति हो अब यहाँ लेख्दिने के गर्नु पर्यो यहाँ 0 यहाँ हाम्रो के हुन्छ 1 हुन्छ अब अर्को कन्डिसन तिर जाउँ केस 1 मै अर्को कन्डिसन के गर्ने भने मैले यही कन्डिसन लिएर मैले यसलाई चाहिँ के गरे 0 गरे अब मलाई केस 1 मै छु है अहिले अर्को कन्डिसन हामीले के लियौं भने r लाई चाहिँ के गरे मैले 0 हाल्दिए r लाई के गरे मैले 0 हाल्दिए अब यहाँ के हुन सक्छ अब यसको फ्लो हेर्दाखेरि तपाईले के गर्न पाउनु भयो 0 छ यहाँ पनि 0 छ तर स्टोरेजहरु के छ त यहाँ अलरेडी 0 छ यहाँ 1 छ अब यसलाई अब यहाँ चेक गर्नु त के हुन सक्छ यहाँ 0 भनेपछि 1 यहाँ कहाँबाट आउँछ यताबाट लिनु पर्छ है अब यहाँ रिभर्स हुन्छ यो अब यो 1 के हुन्छ यताबाट अघि हामीले यताबाट ट्राभल गर्यौं अब हामी कताबाट गर्ने यताको 1 बाट लिनु किनकि स्टोरेज भएर बसेको हुन्छ यो मेमोरी हो लेच हैन यहाँ चाहिँ हाम्रो के हुन्छ यहाँ 1 आएर बस्छ अब 0 र 1 चाहिँ के हुन्छ 0 र 1 हेर्नु त त्यहाँ के हुन्छ 0 र 1 के हुन्छ यहाँ x
नरमा के छ आउटपुट 0 छ हो कि हैन भन्नु त हेलो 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 सर यहाँ के छ क्यू अहिले हाम्रो के आउँछ त क्यू अपडेटेड नयाँ भ्यालु नयाँ भ्यालु के आउन सक्छ जिरो यहाँ के आउन सक्छ 0 आउँछ यहाँ के लेख्नु पर्यो त 0 र 1 भनेको के हो त अब 0 र 1 हाम्रो यहाँ के छ 0 छ सर यो हाम्रो 1 यहाँ 0 आउँछ भनेपछि सेम आउँछ यहाँबाट क्यू कम्प्लिमेन्टको 1 नै राखियो भने हाम्रो यताको भ्यालु के आउँछ अरे यहाँ क्यू कम्प्लिमेन्टबाट 1 डेटा आएको छ भने हामीले यता के राख्न पायौं त यहाँ 0 नै आउँछ अब यो कन्सेप्टले के भन्दैछ भने तपाईले 0 1 राख्नु अथवा 0 0 राख्नु तपाईले जे दिनु भएको छ म त्यही तपाईलाई डिस्प्ले गराइदिन्छु भन्दैछ भनेपछि यो मेमोरी भन्छ यसलाई अब हेर्नु त सेम रिजल्ट आयो कि आएन यहाँ हेर्नु त यो मेमोरी भयो स्टोरेज भइदियो हामीले आर लाई 0 कन्भर्ट गर्ने बित्तिकै के आयो त सेम भ्यालु आयो जे क्यू 0 क्यू कम्प्लिमेन्ट 1 यतापट्टि पनि के आयो त क्यू इज इक्वल टु 0 क्यू कम्प्लिमेन्ट इज इक्वल टु 1 यसलाई चाहिँ हामी के भन्न सक्छौं मेमोरी भन्छौं यो कन्डिसनलाई चाहिँ किनकि सेम रिपिटेड मेमोरी रिपिटेड भ्यालुहरु आइरहेछ भनेपछि स्टोरेज गर्न पाए यतिसम्म केही डाउट छ यो सर्किट यसरी नै याद गर्नुपर्ने हुन्छ है यो स्ट्यान्डर्ड हो बुझ्नुभयो हेलो अब यो भइसकेपछि अब अर्को एउटा केस कन्डिसन्स हुन्छ है केस 2 तिर जानु पर्ने फेरि हामी यस अब हाम्रो कन्डिसन ओपोजिट वाला लियौं यतापट्टि हामीले के लियौं त 0 र 1 लियौं अब यतापट्टि के गर्नु भने तपाई 1 र 0 लिनु 1 र 0 लिनु अब यतापट्टि के आउन सक्छ आउटपुट मलाई कसले भन्न सक्छ यो कन्डिसनमा सर 1 र 0 नै आउँछ होला 1 र 0 कहाँ 1 आउँछ कहाँ 0 आउँछ क्यू मा 1 क्यू कम्प्लिमेन्ट मा 0 अरु साथीहरु के भन्छ के आउन सक्छ अरु त्यही हो आन्सर ठीक छ उले भनेको सन्तोष हैन उसको आन्सरमा सहमति हुनुहुन्छ हेलो अरु साथीहरु के भन्नुहुन्छ छिटो भन्नु यस्तो सिम्पल क्वेशन छ यो त छुम सर छुम सहमति छुम हो यहाँ के गर्नु पर्यो त मैले क्यू भनेको के राख्नु पर्यो त अब क्यू कम्प्लिमेन्टमा 0 राख्नु पर्यो सर क्यू कम्प्लिमेन्टमा 0 राख्नु पर्यो अनि क्यू मा चाहिँ 1 राख्नु 1 पर्यो राख्नु पर्यो ठ्याक्क अपोजिट हुन्छ यसको हो यति कन्सेप्ट त यो के गर्नु पर्यो यहाँ मैले 1 राख्दिनु पर्यो यतापट्टि 0 राख्दिनु किनकि कहाँबाट सुरु गरेको त अब अर्को कन्डिसनमा हामीले यहाँबाट सुरु गरेको हैन यहाँबाट हाम्रो आउटपुट ठ्याक्क भाइस वर्सा हुन्छ यसको त्यही भएर एउटा यो याद गर्ने बित्तिकै तपाईको अरुको जम्मै ठ्याकठ्याकै बन्न थालिहाल्छ
अब यहाँ अर्को यहाँ गरौँ, अर्को कन्डिसन पनि हालौँ। अर्को के गरौँ भने अर्को यहाँ हामीले के गरौँ 0 0 राख्यौँ र हामीले r लाई चाहिँ यहाँ के बनाएको थियो 0। अब यहाँ s लाई चाहिँ के गरौँ 0 बनायौँ, s लाई चाहिँ के गरौँ 0 बनायौँ, s लाई 0 बनायौँ। अब के आउन सक्छ यसमा q र q कम्प्लिमेन्ट, q र q कम्प्लिमेन्टमा के बनाउँ, अब के आउटपुट आउँछ यता जस्तै आउँछ नि सिमिलर आउँछ हजुर त्यो one सेम पनि 1 q इजिकल टु 1 आउँछ, अर्को 0 आउँछ। भनेपछि सर यो सुन्नु न, यसले हजुर अघि तपाईँले यो सबै सर हाम्रो यो मेमोरीहरू जुन जुन छ नि यो सबै एसआर फ्लिप फ्लपहरू छ नि त्यसमा हजुर युज हुन्छ भन्नुभएको थियो नि है। हजुर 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 सबै नै मेमोरीहरू अहिले जुन जुन बनाउँदैछौँ यो सबै नै युज हुन्छ। अहिले जति हामीले पढ्दैछौँ हजुर सर यो केस 1 केस 2 हरू जुन जुन बनाउँदैछौँ नि यो होइन, यसको टेबल चाहिँ छ कि एउटा, अहिले त्यही टेबल कहाँबाट आएको तपाईँको बुकमै दिएको रहेन रहेछ कि, त्यही टेबल म बनाउँछु अहिले। एकदम सिम्पल छ, यही हो। यो कहाँबाट आएको चाहिँ अहिले म यही जुन अहिले हामीले गरेको प्रुफ मात्र गरिदिएको हो मैले, अरू केही गरेको होइन होइन। हुन त त्यहीँबाट डाइरेक्ट गरिदिँदा हुन्थ्यो कि, तर त्यो चाहिँ के हुन्छ भने तपाईँलाई रटवा जस्तै हुन्छ। जस्तै हामीले के गरेको त एक्स अर्को यो टेबल याद गर्नु है भनिदियो भने याद गर्नु पऱ्यो। अब यसमा केही चेन्ज छैन, हो कि होइन भन्नु त, हो नि। यसमा जे छ त्यही गर्नु पर्यो, यसमा त चेन्ज गर्न सक्दैनौँ किनकि यो त स्ट्यान्डर्ड मेन्टेन भएर आएको हुन्छ। तर फ्लिप फ्लपमा चाहिँ के गर्नुपर्ने हुन्छ भने त्यसको पनि छ यस्तै ट्रु टेबल छ, तर के गर्छ भने तिनीहरूले यस्तो सर्किट बनाएर दिएको हुन्छ, यसलाई याद गर्नु है भन्छ। कसरी याद गर्नु, त्यो 4टा छ, 4वटा जति चाहिँ छ कि, अनि त्यो मिसम्याच हुनसक्छ तपाईँको ब्रेनमा, अनि त्यही भएर अलिकति क्लियर होस् भनेर मात्रै हो होइन। अहिले हेर्ने बित्तिकै तपाईँलाई थाहा भइहाल्छ त्यो के हो भनेर। अब तपाईँले बुझिसक्नु भयो, यही 2टा मात्रै चाहिने हो मलाई खास गरी होइन, अरू केही पनि चाहिँदैन। अब यो मेमोरी हो। अब अर्को के हुन्छ भने अब एउटा लास्ट कन्डिसन छ तपाईँहरूको केस 3 भन्ने छ। अब यहाँ केस 3 मा चाहिँ के गर्ने भनेपछि अब हामीले अघि थाहा पाइसक्यौँ के गरौँ, यहाँ सेट गर्दै यता हामीले रिसेट गर्दै फेरि सेट गर्दै रिसेट गर्दै मेमोरीमा हाल्दै उता डेटा निकाल्दै मेमोरीमा हाल्दै काम गऱ्यौँ। अब यसमा पनि एउटा कन्डिसन चाहिँ के हुन्छ भने तपाईँको अब जम्मै हामीले के गर्यौँ भने S0 पनि गर्यौँ, S1 पनि गर्यौँ, R1 पनि गर्यौँ, R0 पनि गर्यौँ। तर एउटा कन्डिसन के छुटेको छ त थाहा छ तपाईँहरूलाई? एउटा S इजिकल टु 1, अर्को R इजिकल टु 1, हो कि होइन भन्नु त, हो? अब यसमा चाहिँ हामीले के गर्न सकिन्छ त, यसमा चाहिँ हामीले Q इजिकल टु के हो त र Q R इजिकल Q कम्प्लिमेन्ट भनेको चाहिँ के हो त, यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा हेरौँ के रहेछ। त्यहाँ भ्यालु पत्ता गर्नु त यसको के हुन सक्छ, दुईटैमा 0 हुन्छ होला सर। दुईटैमा 0 हुन सक्छ। कसरी हुन सक्छ? जस्तै मैले यहाँ R रिसेट इजिकल टु R यो दुईटैमा छ। अब हामीलाई के हुन्छ भने यहाँबाट पनि डेटा आयो, सुरुमा के छ हामीले अहिले भर्खर के गरेको थियौँ Q1 गरेको थियौँ होइन, Q1 यहाँबाट हामीले थाहा पायौँ। अब यहाँ के गर्यौँ भने यहाँबाट पनि R1 नै आउने भयो, यहाँ पनि 1 नै आउने भयो। 1 1 के हुने भयो त, अब यहाँ 1 छ होइन, 1 बाट चाहिँ ल्यायौँ अगाडिकैबाट, अघिकै 1 बाट आएको है, यहीँबाट आएको, अनि 1 यहाँ राख्यौँ। यहाँ चाहिँ के गरौँ, यहाँ पनि हाम्रो के भयो, यहाँ हाम्रो के भयो 0 भयो। अर्को हाम्रो यता चाहिँ के हुन सक्छ, यता चाहिँ कसले भन्न सक्छ, अब यहाँ के हुन सक्छ त, यहाँ पनि त 0 हुनु पर्ने हो कि होइन भन्नु त, यहाँ पनि त 1 लिँदा हुन्छ नि, हो। यस्तो कन्डिसनलाई चाहिँ के हुन्छ त, यो कन्डिसन चाहिँ हामी यो फ्लिप फ्लपमा चाहिँ युज गर्दैनौँ।
यसलाई चाहिँ यो अप्ठ्यारो भयो नि त। यहाँ चाहिँ हाम्रो के भयो त अप्ठ्यारो हुने भयो। यहाँ त 1 हुनुपर्ने तर 1 नै छैन मसित, 1 नै एभाइलेबल छैन। अब सपोज मैले यताबाट चेक गरे यो 1 आयो अरे एज्युम गरौँ हैन। अर्को मैले यताबाट चेक गरेको भए कि यो 1 हुन्थ्यो होला हैन। अनि यताबाट चेक गर्दाखेरि के भयो त यो दुईटै मलाई डिफाइनै भएन खास गरी। यो डिफाइनै नभएको मात्रै हो। यो हामीले डिफाइन गर्न गाह्रो भयो। अब कताबाट हेर्नु मैले यताबाट हेर्दाखेरि पनि यहाँ 1 1 देखिँदैन किनकि यहाँ 1 छ कसैकोमा 0 छ। कि यो भाइस भर्सा गर्यो भने यो उल्टोबाट लियो भने पनि कि यो मुनिको हुन्छ कि माथिको हुन्छ। अब कताबाट के गर्नु थाहा हुँदैन। अब हामी के गर्छौँ भने यहाँ चाहिँ हाम्रो कम्प्लेक्सिटी बढ्ने भयो। यो केस 3 चाहिँ तपाईको सबभन्दा कम्प्लेक्सिटी बढ्छ। यसको लागि चाहिँ अब के गर्नु पर्यो भनेपछि तपाईले यहाँ हामीले आउटपुट त 0 लेख्छौँ। आउटपुट दुईटैमा हामी के गर्छौँ 0 लेख्छौँ। यसलाई कन्क्याडिनेसन भन्ने वर्ड युज गर्नुपर्ने हुन्छ र यसलाई के गर्नुपर्ने हुन्छ यो कम्प्लेक्सिटी बढेपछि यसलाई हामी नट युज भन्नु पर्यो अथवा इनडिटरमाइन्ड नट डिटरमाइन्ड नट युज। यो त लिनु यो कन्डिसन मैले लिन सकिनँ किनकि मैले अब रिसेट 1 हेर्दाखेरि यताबाट 1 देखिन सकिन्छ। रिसेट यताबाट 1 हेर्दाखेरि कि सायद यताबाट 1 हुन सक्छ। यता 1 भयो भने यता 0 हुन सक्छ किनकि हाम्रो यो केस 1 र केस 2 ले भनिरहेछ। तैले यताबाट हेरिस् भने म तँलाई यताबाट 0 दिन्छु यता 1 दिन्छु कि यताबाट हेरिस् भने यताबाट 0 दिन्छु यताबाट 1 दिन्छु। तर हामीले डिसाइड गर्न सकेनौं। हो यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ भने नट युज। अब यो कस्तो खालको नट युज भन्नु पर्यो कि S1 हुँदाखेरि र रिसेट 1 हुँदाखेरि चाहिँ हामी के गर्छौँ यो भ्यालुलाई नै लिदैनौँ। यो भ्यालुलाई नै लिदैनौँ किनकि डिसाइड गर्ने सकिनँ मैले। अब कताबाट हेर्नु त्यो नै थाहा भएन मलाई। अनि त्यही भएर के गर्छु भने अब म लिदिनँ। यसलाई नट युज भनेर मान्दिनँ। यसलाई डोन्ट केयर पनि भन्छ, इनडिटरमाइन्ड पनि भन्छ, कुनै कुनै किताबहरुमा नट युज पनि भन्छ है। अब एउटा लास्ट कन्डिसन छ सेम यही नै हो। अब यहाँ चाहिँ के गर्छु भने 0 र 0 0 र 0 लिँदाखेरि चाहिँ के हुन्छ यहाँ हेर्नु है। यहाँ 0 र 0 हुँदाखेरि चाहिँ के हुन्छ त कसले भन्न सक्छ? हाम्रो S = 0 R = 0 यहाँ चाहिँ के हुन सक्छ आउटपुट? सर त्यसमा पनि 0 र 1 अनि 1 0 दुईटै आउँछ होला नि। हजुर यहाँ पनि मैले के गरे त डिसाइड गर्न सकिन। अब के भन्दैछ भने किनकि हामीले त केस 1 र केस 2 मा सल्भ गरिसकेको हो। खास गरी यो हामीले के गर्यौं भने यहाँ हेर्नु त केस S = 0 R = 0 केस 2 मा हेर्दाखेरि Q को भ्यालु के दिदैछ 1 दिदैछ। Q कम्प्लिमेन्ट को भ्यालु के दिदैछ त 0 दिदैछ। तर फेरि अर्को कन्डिसनमा हेर्नु त केस 1 मा फेरि त्यही S = 0 R = 0 दियो। तर रिजल्ट हेर्नु त जस्ट अपोजिट छ। रिजल्ट हाम्रो के गर्यो त अपोजिट छ। अब यहाँ के रिजल्ट दियो त हेर्नु त एउटै कन्डिसन छ। S = 0 R = 0 हैन। S = 0 R = दुईटा रिजल्ट आउने भयो। अब यो दुईटा रिजल्टलाई म सर्किटमा कसरी हाल्नु मिल्नै सक्दैन। अब कि मैले यताबाट हेर्दाखेरि यो आउने भयो रिजल्ट केस 2 को हेर्दाखेरि केस 1 को रिजल्ट हेर्दाखेरि के आउने भयो त मुनिको आउने भयो। अब म कुन लिनु त यसलाई पनि मैले लिन सकिनँ। यसलाई पनि के गर्छु म नट युज गर्छु। यसलाई पनि मलाई यो चाहिदैन यस्तो कन्डिसन भएको मलाई चाहिदैन। अब म डिसाइडै गर्न सक्दिनँ भने म किन लिनु भनेपछि स्पेशली केस 3 चाहिँ के गर्छौं हामी नेग्लेक्ट गर्दिन्छौं। केस 3 चाहिँ के गर्छौं नेग्लेक्ट गर्दिन्छौं। अब तपाईहरुको बुकतिर जाँदाखेरि चाहिँ के हुन्छ भने एउटा ट्रुथ टेबल बन्छ। एउटा ट्रुथ टेबल बनाऊ। यो जम्मैले हामीले यो केसहरुलाई ट्रुथ टेबलमा राखेको मात्रै हो, अरु मैले केही गरेको छैन। यसलाई के गर्छु भने म ट्रुथ टेबलमा इम्प्लिमेन्ट गर्छु। जस्तै एउटा S छ एउटा R छ हैन। यो एकचोटी फेरि राम्ररी हेर्नु है।
यो उयो रट्टा चाहिँ नगर्नु होला होइन, किनकि अरू एनालाइसिस गर्दाखेरि चाहिँ फेरि गाह्रो पर्न जान्छ। अब यहाँ चाहिँ यो ट्रु टेबल चाहिँ फेरि याद गर्दा हुन्छ, केही फरक पर्दैन। फ्लो चाहिँ कसरी हुँदैछ त्यो चाहिँ हेर्नु होइन। अब यहाँ के गरे अरे 0 र 0 लिँदाखेरि चाहिँ यहाँ के गर्दाखेरि सबभन्दा सुरुको कन्डिसन केस 1 मा र केस 2 मा हामीले के केस भेट्यौं भने 0 र 0 हुँदाखेरि यसले के गर्छ अरे अगाडिको जे छ प्रेजेन्ट स्टेट हैन त्यही स्टेटलाई चाहिँ सेभ गरिदिने भयो। हजुर यताकै हेर्नु त, यहाँ पनि 0 0 हुँदाखेरि अगाडिको स्टेट भन्छ यसलाई, अगाडिको स्टेटलाई जे छ अगाडि त्यही चाहिँ मेमोरीमा सेभ गरिदिन्छ भयो। सेम आउटपुट भनेपछि यसलाई हामी मेमोरी भन्छ। अब त्यहाँदेखि के गर्थ्यो भने अर्को कन्डिसन हाम्रो के थियो त, पहिले यो 2 बिटको लेखिहालौँ न कम्बिनेसन होइन, 0 1 1 0 अनि 1 1। अब 1 हामीले हेर्नु त 0 1 हुँदाखेरि चाहिँ के आउँछ अरे, 0 1 आउटपुट हुँदाखेरि चाहिँ हाम्रो के आउँछ अरे, जे सेम इनपुट आउटपुट जस्तो छ एसआर 0 1 नै आउँदै रहेछ। भनेपछि त्यो टेबल याद गर्न हामीलाई के गाह्रो पर्यो त, एसआर कन्डिसनमा है, रिसेट र सेट कन्डिसनमा। अरू पछि म भन्नुला होइन, अरू अझै दुईटा बाँकी छ। अब यो के भयो त 0 1 आयो, त्यस्तै गरेर 1 0 हाल्दाखेरि मलाई के आउँदा रहेछ त 1 र 0 आउँदा रहेछ। तर 1 1 हुँदाखेरि चाहिँ के हुन्छ त अप्ठ्यारो हुने रहेछ। अब कुन लिनु, अब मलाई गाह्रो हुन्छ फाइन्ड गर्नको लागि। त्यतिखेर चाहिँ के गर्छु भने म यसलाई नट युज। अब यो कन्डिसन मैले यस्तो खालको 1 1 जहाँ देख्छु त्यसलाई हटाइदिन्छु, त्यसलाई म लिँदिनँ किनकि मलाई गाह्रो हुन्छ होइन, त्यो कामै पर्दैन। सक्यो, यति हो कन्सेप्ट यसमा बुझ्नु। अब किताबमा तपाईँको यति हालिदिएको भए चाहिँ मजाले बुझिन्थ्यो होइन। अब डाइरेक्टली ट्रुथ टेबलहरू छ होइन त्यहाँ। हजुर एक्सप्लेन गरेको छैन सर किताबमा, एक्सप्लेन गरेको छैन, डाइरेक्ट एउटा सर्किट बनाइदिएको छ अनि त्यहाँ ट्रुथ टेबल राखिदिएको छ। ट्रुथ टेबल पनि खोइ कस्तो खालको छ होइन, लामो खालको छ अलिक, यति यही ट्रुथ टेबल मात्रै हो। किताबमा चाहिँ कस्तो छ पर्खनु ल, स्लाइडमा। अब बुकमा डाइरेक्ट नहेर्नु, आजको भिडियो चाहिँ यो हेर्नु होला मजाले। यो ब्लगबाट मात्रै पढ्दाखेरि पनि हुन्छ नि हैन, बुक नहेर्दा हुन्छ नि। हजुर त्यही कुराहरू त यता राखेको छु मैले, त्यही हेर्दा हुन्छ, पुगिहाल्छ। यहाँ यस्तो छ, जस्तै अहिले भर्खर हामीले के गर्यौं भने आरएस को होइन 1 0 1 0 यो अब तपाईहरुले बुझ्नुहुन्छ होला सायद। यो मैले पढाएको छैन, भोलि म आइतबारदेखि पढाउला। यहाँ हेर्नु त यो सर्किट, मेरो स्क्रिन हेर्दै हुनुहुन्छ? अब यो 1 0 को आउटपुट के हुन सक्छ उतापट्टि भन्नु त? 1 0 नै हुन्छ। 1 0 नै हुन्छ। 0 0 छ भने के हुन्छ उतापट्टि आउटपुट? उतापट्टि मेमोरी भनेको प्रेजेन्ट स्टेटको। हाम्रो प्रेजेन्ट स्टेटमा के थियो, माथिको जे छ त्यही आयो। त्यस्तै गरेर हाम्रो फेरि 0 1 छ भने के आउँछ आउटपुट? 0 1 0 0 छ भने फेरि के गर, मेमोरीमा सेभ गर, माथिको सेम आयो, सेभ गर भनौँ न। अनि 1 1 आउँदाखेरि के आउँछ डिसाइड गर्न सकिँदैन, त्यसलाई हामी 0 0 भन्छ। तर यहाँ चाहिँ नट युज लेख्दा हुन्छ है। र अब लगभग तपाईहरु सर्किटमा ओभरअल परफर्मेन्स भइहाल्छ, त्यो अरु केही छैन यसमा। यहाँ मैले सर्टकटले बनाइदिएको छु, ल यो भोलितिर हेर्नुपर्छ है। आज यो भिडियो मजाले अरु साथीहरु नआएको साथीहरुलाई पनि एकचोटी इन्फर्म गर्नु होला आजको भिडियो हेर्नको लागि।